नमस्ते। आज म हजुरहरुलाई मोमोको अचार बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरू मैले एक बटुका जति भटमास लिएकी छु। 7-8 वटा सुक्खा खुर्सानी मैले भिजाएर राखेकी छु। यसलाई चाहिँ 5-10 मिनट भिजाए पुग्छ। हरियो धनिया 1 जति, लसुन 5 वटा जति, गोलभेडा हरियो खुर्सानी 2 वटा, सेतो तिल, बेसार, टिमुर, नुन। हजुरहरूलाई टिमुर मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। र सूर्यमुखी तेल। सबैभन्दा पहिला यो सेतो तिललाई भुटौं। यो तिल चाहिँ एकछिन भुटेपछि उछिटिनु थाल्छ, त्यही भएर एकछिन छोपिदिउँ यसलाई। हल्का रातो भएपछि यो हुन्छ। अब यही प्यानमा भटमास भुटौं। भटमासलाई पनि हल्का रातो हुने गरी भुट्नु होला। अब फेरि यो प्यानमा मैले थोरै तेल राखे, गोलभेडा, सानो चम्चाको 1 चम्चा बेसार, यसलाई एकछिन चलाएर 2 मिनटको लागि छोपिदिउँ। यो पनि एकैछिनमा तयार हुन्छ। अब अघि भुटेको तिल र भटमासलाई ग्राइन्डर मिक्सरमा मिक्स गरौँ। यसलाई चाहिँ पाउडर नै बनाउनु पर्छ। अब अर्को मिक्सरमा अघि पकाएको गोलभेडा राखौँ। थोरै धनियाँ, हरियो खुर्सानी, भिजाएर राखेको खुर्सानी, लसुन, थोरै टिमुरको धुलो, 2 चम्चा नुन, अघि पिसेको तिल र भटमासको पाउडर राखौँ र 1 कप जति पानी राखौँ। पानी कम भयो भने हजुरहरूले थप्नु भए पनि हुन्छ। यसलाई राम्ररी मिक्स गरेपछि हाम्रो मोमोको अचार तयार हुन्छ। हजुरहरूले पनि बनाउनु होला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनु होला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनु होला। बाय बाय, हैव अ नाइस टाइम।